हाई, म केशर मन राई। आज म जनसमुदायमाझ सानो तर विशेष किसिमको भिडियो लिएर उपस्थित भएको छु। विशेष यस प्रकारले कि यसमा इन्टरटेनमेन्ट त छैन, तर कसैका लागि एमको विषय पनि हुन सक्छ। त्यसैले अनलाइन या अफलाइन कुनै पनि आधारबाट सज्जन मेहनतीहरूमा सेयर गर्न जमर्को गरेको हो। यसमा यति धेरै पढ्नुपर्ने विषयहरू समावेश छन्, त्यसकारण आफू पढ्नु भनौँ या सिक्नुपर्ने विषय चुज गरेर कमेन्टमा लेख्नुहोला, किनकि यति धेरै विषयहरूको रुटिन मिलाउन निकै गाह्रो छ र पनि मिलाउँछु। यदि इच्छुक तपाईहरू सिक्न तयार भएर आउनुभयो भने विश्वास गर्नु कि म लागि पर्नेछु। कन्ट्याक्टको लागि डिस्क्रिप्सनमा दिएको छु, पढ्नुहोला। यहाँ सम्मिलित विषयहरू सरसर्ती भन्छु। 1. लोकगीत, 2. आधुनिक गीत, 3. हार्मोनियम, 4. बाँसुरी, 5. पियानो या किबोर्ड, 6. एक्टिङ, 7. मेमोरी।